नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल चैत पन्ध्र गते बुधबार तदनुसार मार्च उन्तिस तारिक सन् दुई हजार तेइस नेपाल सम्मत एघार सय त्रिचालिस चौला सूर्य उत्तरायण वसन्त ऋतु पिङ्गल नाम सम्मत छन् चैत्र शुक्ल पक्षको आज अष्टमी तिथि आद्रा नक्षत्र शोभन भद्रा योग भद्राकरण आनन्द आदि योगमा आज मुसल योग परेको छ सूर्योदय समय बिहान छ बजे भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ चन्द्रमाको बास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज कालो आज अष्टमी व्रत गोरख काली पूजा चैत्राष्टमी र आज चैते दश महान पर्व रहेको छ राजाको लागि विभिन्न रूपमा आज भगवती देवीका शक्तिपीठको दर्शनको लागि अति उत्तम दिन आज तिथिका देवता भगवान शिवजीको तिथि बारका देवता भगवान विष्णु नारायण राजाको दिन अत्यन्त दिव्य दिन रहनु गएको छ शक्तिपीठको दर्शन देवीको पूजा आराधनाको लागि अति राम्रो दिन भगवान् विष्णुको पूजाको लागि राम्रो दिन भगवान् शिवजीको लागि पनि आज पूजाको लागि तिथिका देवता भगवान शिवजी भएको हुनाले अति राम्रो दिन आज रहेको छ तर आज हो भने विशेष गरेर बेलपत्र टिप्न नहुने दिन हो अष्टमीमा बेलपत्र टिप्नु हुँदैन र आजको दिनलाई विशेष गरेर आज पवित्र भएर भगवतीको पूजा आराधना गर्नाले सबै मनोवाञ्छित कार्यहरू सिद्ध हुने आजको लागि भगवती देवीलाई विशेष पूजा आराधना ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा शिवाधात्री स्वाह शोधा नमो स्ु त्युर्गालाई स्मरण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ आज भगवान् रामजीको पनि विशेष पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन र आज र भोलिको दिन भोलिसम्म नवरात्र रहनेछ भोलि विशेष गरेर महत्त्वपूर्ण दिन भोलि श्री राम नवमी व्रत राम जयन्ती राम यात्रा भोलिरहेको छ र आजको दिन अत्यन्त दिव्य दिन छ जस कारणले आज गरिएका कामहरू पनि राम्रो हुने दिन हो र विशेष महत्त्वपूर्ण जानकारी आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ छ भने बिहान गर्नुहोला आज छ बजीबाट नौ बजीसम्म राम्रो समय अशुभ समय बाह्र बजीबाट साढे एक बजीसम्म अलिकति राहुकाल अशुभ समय दिनभरि नै अरूतर दिन राम्रो देखिएकै छ आज नयाँ काम गर्ने क्रममा विशेष गरेर पहेँलो हरियो कपडा लगाएर काम गर्नु राम्रो हुनेछ आज विशेष गरेर पूजा गर्दा आज भगवान्लाई आफ्ना इष्टदेवलाई स्मरण गर्दै अगाडि बढ्नु राम्रो दिन रहन गएको छ नयाँ कपडा लगाउनु भयो भने धनलाभ हुने शरीरमा तेल लगाए लक्ष्मीको बास हुने र दिन विशेष गरेर भगवान्लाई नैवेद्यमा मिश्री नवनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने दिव्य दिन आज रहेको छ आजको दिन अत्यन्त दिव्य दिन रहन गएको छ र आजको दिन धर्म कर्ममा कुनै कार्य गरियो भने पनि त्यो पनि अत्यन्त फलदायी राम्रो मानिन्छ भोलि सोह्र गते बिहिबारको दिन रामनवमी व्रत रहेको छ र त्यस्तै एक कामदा एकादशी तिथि व्रत रहेको छ अठार गते शनिबार उन्नाइस गते आइतबारको दिनमा वैष्णमा कामदा एकादशी तिथि व्रत बिस गते सोम प्रदोष व्रत रहन गएको छ तेइस गते बिहिबारको दिन देवी यात्रा हनुमान जयन्ती बालाजु बाइसधारा मेला वैशाख स्नान प्रारम्भ हुनेछ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा घरमा कहिले पनि काँडा भएका फुलहरू लगाउनु त्यति राम्रो मारिँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि आजको दिन तपाईँको लागि आज, आज ग्रह राम्रा छन् आज तपाईँको मनोबल उच्च ल तपाईँले सोचेका काम पुरा हुने खालको समय छ समयले साथ दिनेछ ढुक्क भएर काम गर्नुहोस् तपाईँको आज राम्रो तरक्की उन्नति प्रगति हुने शुभ दिन आएको देखिएको छ वृष समयले तपाईँको लागि पनि आज राम्रो साथ दिएकै छ आज कतै न कतैबाट केही राम्रा कार्यहरू बन्ने अवसर जुटिरहेको छ साथीभाइहरूसँग रमाइलो गर्ने दिन छ भाग्य बलियो छ तपाईँलाई आँटेका काम पुरा सफल हुने खालको समय छ कार्यमा अगाडि बढ्नुहोस् सफलताले तपाईँलाई पछाडि पछाडि साथ जानेछ मिथुन राशि सबै तपाईँको लागि आजको दिन ग्रह गोचर यहाँ हेर्दाखेरि राम्रा देखिएका छन् माया प्रेममा रमाउने आत्मीय जनसँग भेटघाट हुने सोचे आँटेका काम पुरा हुने मनमा उत्साह र मङ्ग जागेर आउने सोचेका काम पुरा हुने शुभ दिन आएको रहेको छ कर्कट राशि समय आजको दिन तपाईँको लागि भने कतिपय कामहरू राम्रै हुनेछन् कुनै कुनै काममा अलिकति दौड धुप मेहनत अधिक गर्नु पर्ला मन चञ्चल चञ्चल भइरहला आर्थिक व्यवहार बढ्न सक्ने दिन हो ख्याल गरेर काम गर्नु राम्रो हुनेछ सिंह राशि समय तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ धन सम्पत्ति सुख सुविधा बढेर आउने र आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने शुभ दिन यहाँको रहेको छ कन्या राशि आजका दैनिक काम कारोबारबाट विशेष गरेर आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ आज तपाईँलाई भाग्यले साथ दिने छ चा। चारित्रबाट यस कृति मान सम्मान पद प्रतिष्ठा बढ्ने आज सोचे आँटका काम पुरा हुँदै जानेछ आकस्मिक रूपमा केही न केही नयाँ उपलब्धि प्रगति हुने राम्रो सुखद अवसर प्राप्त हुने शुभ दिन रहेको छ तुला राशि आजका ग्रह गोचर र तपाईँको लागि पनि सार्वजनिक क्षेत्रमा आजको दिन तपाईँको लागि राम्रो योग छ कतिपय कामहरू राम्रा हुनेछन् कुनै कुनै काममा अलिक त्यो दौड परिश्रम धेरै गर्नु पर्ला र पनि धैर्यताका साथ काम गर्नुभयो भने समयले साथ दिनेछ वृश्चिक राशि समय तपाईँको लागि आजको दिन ग्रह गोचर अलिकति कमजोर छन् ख्याल गरेर काम गर्नु होला कसैलाई भरोसा गर्दा धोका पनि हुनसक्छ कसैको लहिलइमा नलाग्नुहोस् आजको दिन धैर्यता अपनाएर काम गर्नु जे जस्तो छ त्यसैमा व्यस्त हुनु मस्त हुनु राम्रो हुनेछ धनु राशि समय तपाईँको लागि भने आज फलदायी छ राम्रो दिन छ तपाईँलाई आज तपाईँले सोचेका काममा राम्रो तरक्की हुने उन्नति हुने योग छ आफ्नो क्षेत्रबाट तपाईँ आज सन्तोष हुने र सफलता मिल्ने देखिएको छ मकर राशि समय ग्रह गोचर तपाईँको लागि पनि आजको दिन एक किसिमले ग्रह राम्रै देखिएका छन् आज स्थिर का काम हुने केही विलम्ब भए पनि कार्य सफल हुने योग छ ढुक्कसित काम गर्नु तपाईँलाई आज सफलता अवश्य मिल्नेछ कुम्भ राशि समय मध्यम रूपमा गुज्रिएको दिन हो धेरै जसो काम राम्रो हुने कुनै कुनै काममा अलिकति दौड परिश्रम धेरै हुने र पनि धैर्यताका साथ काम गर्दै जानुभयो भने कार्य सिद्धि हुने समयले देखाएको छ मीन राशि आजका ग्रहको चाहिँ तपाईँको लागि अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला कसै कसैलाई स्वास्थ्यले साथ नदिने धन खर्च हुने मन चञ्चल भइरहने कसै कसैबाट आजको दिन अलिकति घात पनि हुन सक्ने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ अवस्था यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आज पर्न गएको चैते दशैंको हार्दिक मङ्गलमयमय शुभकामना टक्राउँदै भोलिको विशेष जानकारी भोलि स्वर्गति बिहिबारको दिन भोलि श्रीराम राम नवमी जयन्ती श्रीराम राम नवमी व्रत श्रीराम जयन्ती राम नवमी जयन्ती भोलि रहेको छ अब त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् ओ जयन्ती काली भद्रकाली कपालिनी दुर्गाक्षमा शिवा धात्री स्वदा नमोऽस्तु ते